वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी फेरि घुम्न जान लागेको, तर फिक्स चाहिँ कता होइन हामीहरू घुम्न जान लागेको भन्ने। हामी चाहिँ अब कता घुम्न जाने होला भन्ने अहिलेसम्म डिसिजन गर्दैछौँ। अनि यहाँ चाहिँ भाइ छ, बाबा पनि हुनुहुन्छ आज, अनि मम्मी पनि हुनुहुन्छ। अनि अब फिक्स छैन, अब डिसिजन कता जाने भयो भनेर थाहा भएपछि चाहिँ म हजुरलाई भन्छु कता जाने हो भन्ने। अनि यता बाबु, सानो बाबु, अनि यता दादा, अनि उता सानो बाबु। हाय बाबु। सो गाइस अहिले चाहिँ हामीहरू भाउजू र दादाको एनिभर्सरी भएर चाहिँ यहाँ अहिले केक लिन आएको। अनि यहाँ चाहिँ कन्फ्युजनमा परिसकेको छौँ हामीहरू चाहिँ कुन फ्लेभरको केक अनि कतिवाला त्यो लग्ने भनेर। अनि मम्मी आउनु भयो डिसिजन गर्न। गाइस केक चाहिँ फिक्स भइसकेको छ। अब चाहिँ त्यो चाहिँ तर हामी देखाउँदैनौँ, त्यो चाहिँ सरप्राइज हो। कुन फ्लेभरको हो त्यो भन्ने चाहिँ सरप्राइज हो। सो गाइस हामी चाहिँ त्यही बेकरीबाट किनेको कप केक खान लाग्छौँ। सो गाइस हामी चाहिँ कतै जाने भन्ने फिक्स भइसकेको छ। हामी चाहिँ अब रामघाट जान लाग्यो, अनि त्यसपछि जाने बाटो चाहिँ यही हो। अनि यहाँ चाहिँ कस्तो राम्रो भ्यू छ, खोला पुलमा आइसक्यौँ। गाडी चलाउन भिडियो बनाउनु त मन पर्दैन। धेरैचोटि झालिसकेपछि मान्छे हामी अब विराटनगर नगरपालिकाबाट एकपछि त प्रस्थान गर्दैछौँ। हामी साबिक यहाँ चाहिँ धेरै ठाउँहरूको बारेमा थाहा हुने भनेको बाबा मात्र हो। धेरै ठाउँको बारेमा थाहा हुने भनेको बाबा अनि त्यसको दादा मात्र हो। यहाँ हामीहरू त फोटो खिच्न र भिडियो बनाउन मात्र आएको हो। हामी घुम्न आएको मात्र हो। भन्ने काम चाहिँ उहाँहरूको कता जाने भन्ने। कस्तो राम्रो भ्यू छ अहिले चाहिँ। यहाँ हेर्दाखेरि जाँदाखेरि पिच रोड छ, पुरै जान नि सजिलो, गाडी चलाउन नि। गीत पनि दादाले कस्तो राम्रो बजाइरहनु भएको। अनि गाडी नाचिरहेछ। गाइस मेरो काम चाहिँ केक समाउनु छ, तर केकको फ्लेभर चाहिँ कुन हो त्यो चाहिँ थाहा हुँदैन। पछि थाहा हुन्छ कुन फ्लेभर हो भन्ने। त्यो चाहिँ हाम्रो यहाँ पुरै गाडीमा सबैलाई मनपर्ने फ्लेभर हो। यो फ्लेभर चाहिँ चक्लेट हो। यसको भाइको यसको कुरा सुन्ने त एकदम उल्टो पुल्टो। मैले चाहिँ भन्छु त्यसको उल्टो भन्ने मान्छे हो। बाबा के भन्नु चाहिँ ध्यान दिएर सुन्नु होला। भन्नु बाबा, भन्नु अघि जब भनिरहनु भएको है, भन्नु राख्नु अहिले भन्नु न। कुन ठाउँ हो यो? नगरपालिकाका केही विभिन्न क्षेत्रहरूमा पुग्नेछौँ। अब हामी टेकमेसी नगरपालिकाबाट प्रस्थान गर्दैछौँ। भ्यू कस्तो राम्रो छ। तर यस्तो ठाउँहरूमा घरहरू कच्ची भए पनि तर यस्तो ठाउँमा बस्दा चाहिँ कस्तो मजा आउँछ। कस्तो राम्रो राम्रो भ्यूहरू हुन्छ। अनि बिहान गर्मी मौसममा चिसो बिहान शीत, अनि राति अनि चिसो मौसममा चाहिँ घाम चाप्ने यस्तो मजा आउँछ यस्तो ठाउँतिर। मलाई गाउँहरू चाहिँ धेरै नै मनपर्छ, तर म जन्मेको चाहिँ सुर्खेतमा, त्यही भएर म गाउँहरूमा धेरै जान पाएन। भाइरल ठाउँमा आएछ सुर्खेतमा। हेर्नु त कस्तो यो चाहिँ भाइरल छ आजकल टिकटकमा नि। कस्तो टिकटक बनाउन सोचिरहेको छौँ यही ठाउँमा। काटिहालौँ न
गङ्गटे बजार गङ्गटी बजार तयार पूजालाई सोधिरहेको लेकबेसी हजुर हजुर दशरथपुर यता कहाँ रे मटेला जाने हामी दशरथपुरतिर लाग्यौँ गङ्गटे खोला गङ्गटी खोलामा खाने थिएन गाइज अहिले मदन राजमार्ग बाबा मदन राजमार्ग है बाबालाई थाहा कि मदन भण्डारी राजमार्गबाट गइरहँ कता जाने बाबु चाहिँ मदन भण्डारी रेड कारकोट लक सिडी पनि रहेछ कहाँ माथि जाने अनि यता चाहिँ अब हामी भेरी पनि देख्छौँ अहिले फेरि पनि छ माथि ओह्रालोवाला बाटो हेर्नु न कस्तो दामी लाग्यो मलाई टाढादेखि हेर्दा कस्तो दामी थियो माथि सही गाइस यहाँ धेरै नै सालको बुटाहरू रहेछ लास्टै धेरै सालको जङ्गल भाइको हिसाबले सालको जङ्गल हाम्रो घर जङ्गलमै काटे हुन्छ त गाइस अब चाहिँ हामी खाना लाग्यो सेलिब्रेसन भइसक्यो हेर्नु त गाडी त्यहाँ खसी बोका मात्र त्यो गाडीको पछाडि यहाँ चाहिँ एनिभर्सरी भएको मान्छेहरू अब चाहिँ हामीहरू केक खान लाग्यो पुरै जङ्गल छ गाइस हामीहरू चाहिँ अहिले दसैँ पुऱ्याइसकेका छौँ अझ हामीहरू रामघाट जानु छ भेडाबारी जाने यता यता चाहिँ नेटा हो कि नेटा जाने बाटो कहाँ रे दशरथपुर रे कता अरे बाबा यो दशरथपुर लेकबेसी 10 मिनट हिँड्न सकिन्छ पारी गएर आउन त नौ पछाडि बस्छ नि यार अहिले अप्ठ्यारो भएको बाटो त्यो त माथिबाट जहाँ बस्छु कता माथिबाट यो सिधै होइन फेरि म तल भेरीबाट आउनुपर्छ त जहाँ पनि यहाँ त भेरी यहाँ पनि जानुपर्छ त माथि जाने हामी एक नम्बरमा छौँ अहिले हामी चाहिँ अहिले मेलकुना भेरी नजिक हेर्नु न कस्तो दामी त्यो पानी कस्तो फ्लोमा आइरह कस्तो राम्रो के आई जस्ट लभ इट सो नाइस हामीहरू चाहिँ सुब्बाघाट पुल लिएर आइसक्यौँ भेरी नदीको पुल गाइस उसको फ्लो हेर्नु न कस्तो स्पिडमा पानी आइरहेछ प्लिजमा वाउ मलाई त्यहाँ तल जाने मन लाग्यो के छ इवान के छ ठिक छ गाइस हामीहरू नास्ता खान चाहिँ लास्टमा यस्तो थाकेर चाहिँ लास्टमा यो बस्नेत काजी होटल एन्ड रेस्टुरेन्टमा आइसकेको छौँ यहाँ बल्ल तल हामीले रेस्टुरेन्ट पाएको अनि यहाँ चाहिँ नास्ता खान्छौँ अब चाहिँ गाइस हामीले नास्ता पनि खाइसक्यौँ अहिले त राति भइसक्यो चाहिँ नास्ता चाहिँ भन्न मिलेन अनि अब चाहिँ यस्तो राति भयो अब चाहिँ राति पढ्न गइसकेको छ भने हामीहरू अब भर्खर घर जान लाग्यो नास्ता खाएर अनि अब चाहिँ हामीहरू घर जान्छौँ ल आजको लागि यति नै आज चाहिँ यस्तो थाक्यो अनि मजा पनि आयो प्लस हो क्या मम्मी
आजको लागि यति नै ल बाई बाई गाइस अनि लाइक सेयर कमेन्ट सब्सक्राइब नगरिदिनु ल है